नेपाली कंग्रेसको शुभेच्छुक संस्था नेपाल शिक्षक संघ गुल्मीमा सर्वसम्मत रूपमा नयाँ नेतृत्व चयन गरिएको छ। जिल्ला सदरमुकाम तम्गासमा सम्पन्न संघको नौ अधिवेशनले खेम बहादुर थापाको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरिएको हो। नवनिर्वाचित समितिको उपाध्यक्षमा तिलक घिमिरे र रामहरि पाण्डे रहनु भएको छ भने सचिवमा खेम बहादुर कुमार, सचिव अर्थ मन बहादुर खत्री, सहसचिव रामप्रसाद आचार्य, भगवती पाण्डे, सहसचिव अर्थ महिला विष्णुमाया पोखरेल, सहसचिव समावेशी बुमबहादुर गहर्ती मगर र रामबहादुर नेपाल रहनु भएको छ भने अन्य सदस्यहरू पार्वती केसी, सुमित्रा भण्डारी, लोकेश गिरी, दिलीप कुमार थापा, जीवन राम मरासेनी, लक्ष्मण पाण्डे र रामचन्द्र सापकोटा रहनु भएको छ। अधिवेशनले सातजना प्रदेश प्रतिनिधि र सातजना संघीय महाधिवेशन प्रतिनिधि समेत चयन गरेको निर्वाचन समिति संयोजक युवराज गेवालीले बताउनुभयो। अधिवेशनको उद्घाटन गर्दै नेपाली कंग्रेस लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठले नेपाल शिक्षक संघ नेपाली कंग्रेसको अभिन्न अङ्ग भएको भन्दै देशमा भएको हरेक परिवर्तन आन्दोलनहरूमा शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा देखेका केही ऐन नियमहरूका समस्या समाधानका लागि पार्टी नेतृत्वमा पनि छलफल गरी समाधान गर्न पहल गरिने बताउनुभयो। सोही कार्यक्रममा नेपाली कंग्रेस गुल्मीका सभापति खिलदोष पन्थीले समाज परिवर्तनको लागि शिक्षकहरूको महत्त्वपूर्ण भूमिका र योगदान रहने भन्दै गुणस्तरीय शिक्षाको माध्यमबाट मात्र समाज बदल्न सकिने बताउनुभयो। नेपाल शिक्षक संघ गुल्मीका अध्यक्ष प्रेम नारायण भण्डारीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा कंग्रेस लुम्बिनी प्रदेश सदस्य द्रोण बहादुर खत्री, जिल्ला सचिव भगत सिंह खड्का, शिक्षक संघका उप महासचिव धना भण्डारी, शिक्षक संघका पूर्व अध्यक्ष शंकर पन्त, महिला संघका सभापति लक्ष्मी पाण्डे, तरुण दल अध्यक्ष भरत भलामी लगायतले समसामयिक विषयमा आफ्ना धारणा राख्नु भएको थियो। नेपाल शिक्षक संघ गुल्मीमा हाल 1693 शिक्षक आबद्ध रहेका छन्।